दर्शन म दर्शन अवस्थी। सो शेयर मार्केटमा धेरै सोधिने क्वेशनहरू जस्तै तपाईले कतिको रिस्क लिनु ठिक हुन्छ त, तपाईले शेयर मार्केटमा कतिको पैसा लगाउनु ठिक हुन्छ त, तपाईले आफ्नो पोर्टफोलियो बनाउँदाखेरि कति कम्पनीलाई सिलेक्ट गर्नु ठिक हुन्छ त, तपाईले रिस्क कसरी मिनिमाइज गर्न सक्नुहुन्छ त, तपाईले कसरी शेयर मार्केटमा बढी रिटर्न्स ल्याउन सकिन्छ र कतिको रिटर्न्सको तपाईले एक्सपेक्टेसन गर्न सकिन्छ त, ती सबै क्वेशनहरूको आज ट्याकल गर्नेछौं र एन्सर दिनेछौं। सो यो भिडियोको अन्तिमसम्म मसँग रहनु होला। सो यो च्यानलको मेन एम भनेको तपाईलाई एउटा सक्सेसफुल इन्डिपेन्डेन्ट इन्भेस्टर बनाउनु हो। तपाईहरु धेरै च्यानलहरु सुन्नुहुन्छ, टिप्स एन्ड ट्रिक्सहरु पनि सुन्नुहुन्छ होला, तर यो च्यानलको एम भनेको तपाई हामीसँग नहुँदा या हामी तपाईसँग नहुँदा पनि तपाईले सक्सेसफुल इन्भेस्टमेन्ट गर्न सक्नुहोस् भन्ने नै हो। सो हामीले धेरै भिडियोहरु प्रोडक्सन गरिरहेका छौं, लिंक डिस्क्रिप्सनमा पनि दिएको हुनेछ, अरु भिडियोहरु पनि तपाईले हेर्न सक्नुहुनेछ। सो यो च्यानललाई लाइक र सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो अब शेयर मार्केटमा सोधिने सबैभन्दा बढी सोधिने फर्स्ट प्रश्नतिर जाम। त्यो प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि तपाईले चाहिँ कतिको रिस्क लिनु चाहिँ ठिक हुन्छ। अब यो क्वेशन धेरै भेरिएबल्सहरुमा डिपेन्डेन्ट हुने गर्दछ, जस्तै तपाईको एज, तपाईसँग कति पैसा रहेको छ, तपाईको फ्यामिली ब्याकग्राउन्डहरु कस्तो कस्तो रहेको छ त, यो कुराहरुमा डिपेन्डेन्ट हुने गर्दछ। अब कसरी डिपेन्डेन्ट हुने गर्दछ त भन्दाखेरि जस्तै तपाई 20 एजको हुनुहुन्छ, अर्को मान्छे 30 एजको हुनुहुन्छ अनि एउटा मान्छे 40 एजको हुनुहुन्छ। 20, 30 र 40 एजको मान्छेले फरक फरक रिस्क लिने क्यापेसिटी हुन्छ कि हुँदैन? जनरली भन्नु पर्दाखेरि चाहिँ कम उमेरको मान्छेले चाहिँ बढी उमेर भन्दा चाहिँ बढी रिस्क लिन सक्दछ। किन भन्दाखेरि जस्तै मानौं एउटा एक्जाम्पल लियौं, एउटा 30 वर्षको मान्छे हुनुहुन्छ अनि अर्को 40 वर्षको मान्छे हुनुहुन्छ भन्दाखेरि चाहिँ 30 वर्षको मान्छेले बढी रिस्क लिन सक्नुहुन्छ। किन भन्दाखेरि उहाँहरुसँग रिस्क बियरिङ क्यापेसिटी बढी हुन्छ र त्यो रिस्कलाई चाहिँ अरु वेबाट मिनिमाइज गर्न सक्ने इन्कम सोर्सहरु देखि लिएर उनीहरुसँग भएको एनर्जी, स्किल सिक्न सक्ने एनर्जी, त्यो कुराहरु बढी हुन गर्दछ। त्यसैले फ्यामिली पनि अहिले नै त्यस्तो म्याच्योर भएको हुँदैन, फ्यामिलीमा इन्भेस्टमेन्ट गर्नुपर्ने कुराहरु पनि अलिअलि कम नै भएको हुन्छ, जुन म्याच्योर एज हुन्छ त्यो भन्दा चाहिँ। सो कम उमेरमा चाहिँ बढी रिस्क लिन सकिने क्यापेबिलिटी हुन्छ। अनि अर्को फ्याक्टर के भन्दाखेरि जस्तो मानौं एउटा मान्छेसँग चाहिँ 10,000 रुपैयाँ छ, अर्को मान्छेसँग चाहिँ 10 लाख रुपैयाँ छ। अब यसो क्याल्कुलेसन गर्दाखेरि 10,000 भएको मान्छेले कति रिस्क लिन सक्छ त? मानौं 2,000, 4,000 त्यति नै त रिस्क लिन सक्छ नि। तर 10 लाख इन्कम भएको मान्छे या 10 लाख पैसा भएको मान्छेले चाहिँ 2 लाख, 4 लाख सम्मको रिस्क लिन सक्दछ। सो जति बढी रिस्क लियो त्यति नै बढी रिटर्न आउने त हो नि। सो त्यसैले 10,000 भएकोले चाहिँ 2-4 हजार मात्र गर्न पायो, 10 लाख भएकोले 2-4 लाख पनि गर्न पायो। सो त्यसो पनि तपाईसँग कति पैसा छ, कति इन्कम छ, त्यसले पनि तपाईले कति रिस्क लिन सक्नुहुन्छ, तपाईको क्यापेबिलिटी के छ भनेर डिटरमाइन गर्न सक्दछ। अनि अर्को एस्पेक्ट जसले चाहिँ रिस्कलाई एउटा ब्याकग्राउन्ड दिन सक्छ त्यो चाहिँ हो फ्यामिली ब्याकग्राउन्ड। जस्तै तपाईको फ्यामिली कतिवटामा डिपेन्डेन्ट छ त, तपाईले फ्यामिलीको कति मेम्बर्सलाई ध्यान राख्नु भएको छ त, यदि तपाईले बढी रिस्क लिनु भयो भने के तपाईको फ्यामिली पनि रिस्कमा आउन सक्दछ? यदि त्यो भयो भने चाहिँ तपाईले कम रिस्क लिनुहुन्छ, त्यो अटोमेटिक कुरा नै हो। किनभने तपाई आफूलाई त रिस्कमा राख्न सक्नुहुन्छ तर आफ्नो फ्यामिलीलाई रिस्कमा राख्न कसैले पनि चाहदैन। सो रिस्कमा डिपेन्डेन्ट हुने, अब कति रिस्क लिने भनेर डिपेन्डेन्ट हुने फ्याक्टरहरु लगभग यति नै हुन्। सो शेयर मार्केटमा अर्को धेरै सोधिने क्वेशन चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ शेयर मार्केटमा एउटा बिगिनर हो, मैले चाहिँ कति पैसा लगाउन चाहिँ राम्रो रिटर्न आउन सक्दछ, शेयर मार्केटमा इन्भेस्ट गर्नको लागि कतिसम्म चाहिँ पैसा लगाउन मिल्छ, 1000 रुपैयाँ, 1 लाख रुपैयाँ कति चाहिँ लगायो भने चाहिँ मैले राम्रो रिटर्न्स पाउन सक्छु र कति चाहिँ मिनिमम क्राइटेरिया हो शेयर मार्केटमा इन्ट्री गर्नको लागि भन्ने क्वेशन धेरै सोधिने गर्दछ, धेरै इन्भेस्टरहरूले भन्ने गर्दछन्। अब तपाईले आईपीओ भर्नुभयो भने जति आईपीओ एलोटेड छ र त्यो युनिटको जति पैसा रहेको छ त्यति नै हुने भयो। तर तपाईले शेयर मार्केटमा इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईले जतिबाट इन्ट्री गर्दा पनि हुँदछ, एउटा लिमिट भन्ने कुनै पनि हुँदैन। जस्तै अब तपाईहरुले चाहिँ कुन कम्पनीको चाहिँ शेयर किन्न चाहनुहुन्छ र त्यो कम्पनीको भ्यालु कति छ र मिनिमम शेयर कति किन्न पाइन्छ त्यसको आधारमा चाहिँ हुने गर्दछ। जस्तै मानौं तपाईले 1000 रुपैयाँ पनि इन्भेस्ट गर्न सक्नुभयो, तपाईले 10,000 रुपैयाँबाट पनि सुरुवात गर्न सक्नुभयो, त्यो तपाईमा नै डिपेन्डेन्ट हुने गर्दछ। तपाई कुन कम्पनीको शेयर किन्न चाहनुहुन्छ, तपाई कति भ्यालुमा किन्न चाहनुहुन्छ, तपाई कति किता शेयर किन्न चाहनुहुन्छ त्यसमा डिपेन्डेन्ट हुने गर्दछ। सो एउटा हार्ड एन्ड फास्ट रुल छैन कि यतिबाट नै तपाईले चाहिँ इन्भेस्टमेन्ट सुरु गर्नुपर्ने हुन्छ। एउटा यस्तो धेरै एक्जाम्पलहरु
इन्भेस्टरहरू छन्, जस्तै 1000 रुपैयाँबाट पनि सुरुवात गरेको, 10,000 बाट सुरुवात गरेको, तर यति चाहिँ के हुनुपर्दछ भन्दाखेरि तपाईसँग यतिसम्म चाहिँ इनफ पैसा हुनुपर्दछ जसबाट चाहिँ तपाईले इनफ किता किनेर त्यसलाई सुरुमा ट्रेडिङको रूपमा या इन्भेस्टमेन्टको रूपमा राख्न सकिने चाहिँ इनफ रुपैयाँ हुनुपर्दछ। जस्तै तपाईसँग 1000 रुपैयाँ मात्रै छ भने त्यसले राम्रो राम्रो कम्पनीको राम्रो राम्रो किता सेयरहरू किन्न सक्दैन। सो त्यो 1000 रुपैयाँ भएको चाहिँ त्यस्तो भन्न मिल्दैन कि 1000 रुपैयाँबाटै इन्भेस्ट गर्न मिल्छ, 1000 रुपैयाँबाट पनि इन्भेस्ट गर्न मिल्छ। तर तपाईले राम्रो राम्रो कम्पनीको सेयरहरू राम्रो प्राइसमा र राम्रो युनिट किता किन्नको लागि चाहिँ तपाईलाई राम्रो इन्भेस्टमेन्ट चाहिने गर्दछ। यति मिनिमम या म्याक्सिमम भन्ने लिमिट चाहिँ छैन, जस तपाईले आफ्नो आफ्नो क्याल्कुलेसन गरेर म यो कम्पनीको सेयर किन्न चाहन्छु, यति युनिट किन्न चाहन्छु भनेर चाहिँ त्यसलाई क्याल्कुलेसन गरेर चाहिँ तपाई चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। अब शेयर मार्केटमा सोधिने तेस्रो सबैभन्दा बढी सोधिने क्वेशन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ यो जुन फ्लक्चुएसन भइरहेको मार्केट छ नि, यो जुन चेन्ज भइरहेको मार्केट हुन्छ नि, त्यो मार्केटमा चाहिँ हामीले कसरी इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ एकदमै राम्रो रिटर्न कमाउन सकिन्छ, कसरी इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ डुब्ने खतरा चाहिँ कम हुन्छ, यो क्वेशन धेरै इन्भेस्टरहरूले सोध्ने गर्दछन्। अब यसको एन्सर चाहिँ के हुन सक्दछ त भन्दाखेरि एउटा डलर कस्ट एभरेजिङ भन्ने कुरा छ, जसलाई चाहिँ धेरै इन्भेस्टरहरूले चाहिँ फलो गरेको पाइन्छ। अब यो डलर कस्ट एभरेजिङ भनेको के हो भनेर बुझौँ। अब यो चाहिँ खासमा ट्रेडिङको लागि भन्दा पनि लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ डलर कस्ट एभरेजिङ चाहिँ मानिने गर्दछ। अब के हो भन्दाखेरि चाहिँ जस्तै मानौँ तपाईले यो महिनाको यति डेटमा मैले यति पैसा लगाउँछु भनेर चाहिँ तपाईले फिक्स गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ अहिले एउटा महिना चलिरहेको छ, पछि अर्को महिना चल्नेछ, त्यसपछि तेस्रो महिना चल्नेछ, तपाईले चाहिँ म यो डेटमा यति पैसा लगाउने छु यो कम्पनीमा भनेर तपाईले चुज गर्नुपर्ने हुन्छ। चाहे त्यसको शेयर प्राइस अहिले 100 होस्, पछि 150 होस्, तर तपाईले त्यति पैसा चाहिँ लगाउनुहुन्छ। तपाईले कम किता पाउनुहुन्छ। जस्तै मानव एउटा कम्पनी तपाईले सेलेक्ट गर्नुभयो, त्यो कम्पनीमा चाहिँ मैले डलर कस्ट एभरेजिङ एप्लाई गर्छु भनेर तपाईले सेलेक्ट गर्नुभयो भने चाहिँ जस्तै त्यसको प्राइस अहिले 100 छ अरे, भोलि गएर 150 होला अर्को महिना, तर तपाईले एकचोटी सेलेक्ट गरेपछि चाहिँ किन्नै पर्ने हुन्छ तपाईले डलर कस्ट एभरेजिङलाई मेन्टेन गर्नको लागि। जस्तै तपाईले चाहिँ 10,000 रुपैयाँ लगाउँछु भनेर चाहिँ एउटा कम्पनीलाई छान्नुभयो, अनि अहिले चाहिँ 1000 रुपैयाँ छ भन्यो भने अहिले 10 किता होला, भोलि 150 छ भन्यो भने चाहिँ अर्को महिनामा चाहिँ कति कम किता होला नि त, तर त्यति चाहिँ तपाईले किन्नै पर्ने हुन्छ डलर कस्ट एभरेजिङमा। सो चेन्ज भइरहेको फ्लक्चुएसन भइरहेको मार्केटमा यसलाई यो टेक्निकलाई अपनाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। जुन शेयर मार्केटका बादशाह मानिन्छन् वारेन बफेट, उहाँले पनि यो टेक्निकलाई चाहिँ एकदमै राम्रो भन्नुहुन्छ एउटा लङ टर्म इन्भेस्टरको लागि। सो तपाईले यो टेक्निकलाई अपनाउन सक्नुहुन्छ, नअपनाए पनि एकचोटी टेस्ट गर्न त पक्कै नै सक्नुहुन्छ। यसलाई फ्लक्चुएटिभ मार्केटको लागि चाहिँ टेस्ट गर्न सक्नुहुन्छ यो टेक्निकलाई। अनि शेयर मार्केटमा सोधिने चौथो मेनली सोधिने प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि हामीहरू आफ्नो रिस्कलाई चाहिँ कसरी मिनिमाइज गर्न सक्छौं त, त्यो एकदमै सोधिने गर्दछ सबै इन्भेस्टरहरूबाट। अब त्यसलाई चाहिँ कसरी रिस्कलाई मिनिमाइज गर्न सकिन्छ हामीहरू एउटा एक्जाम्पल लियौं। जस्तै अहिलेको टाइमको नै एक्जाम्पल लियौं न, जस्तै कोभिड टाइपको एक्जाम्पल लियौं हैन। एउटा मान्छेले चाहिँ होटल सेक्टरमा मात्रै इन्भेस्टमेन्ट गर्नुभएको थियो, अर्को मान्छेले हस्पिटालिटी सेक्टरमा मात्रै इन्भेस्टमेन्ट गर्नुभएको थियो, र अर्को मान्छेले चाहिँ हस्पिटालिटी र होटल सेक्टरमा चाहिँ इक्वली जोस डाइभर्सिफाई गरेर चाहिँ इन्भेस्टमेन्ट गर्नुभएको थियो भनेर बुझौँ। अब कोभिडले के गर्यो त, हस्पिटालिटी सेक्टर चाहिँ एकदमै राइज गरिदियो हैन, होटल सेक्टर चाहिँ एकदमै तल झार्दियो। अब जुन त्यो हस्पिटालिटी सेक्टरमा इन्भेस्ट गरेको मान्छे छ त्यो मान्छेले त एकदमै बुम पायो, तर जुन होटल सेक्टरमा इन्भेस्टमेन्ट गर्ने मान्छे छ त्यसको त प्रफिट त गयो नि त हैन, डुब्यो नि त, त्यो त लसमा गयो नि त। तर जुन डाइभर्सिफाई गर्ने मान्छे छ त्यो मान्छेले चाहिँ न लस बियर गर्यो न प्रफिट बियर गर्यो। अब के भन्छ त भन्दाखेरि जस्तै तपाईहरुले सोच्नु होला कि मैले त होटलमा इन्भेस्टमेन्ट गरे, मैले त डुबे, अर्कोले हस्पिटालिटीमा इन्भेस्टमेन्ट गर्यो त्यो चाहिँ माथि उठ्यो, मैले पनि अर्कोचोटि पनि हस्पिटालिटीमा नै इन्भेस्टमेन्ट गर्छु, त्यो होइन। तपाईले अब फर्दर फ्युचरमा चाहिँ कुन कुन कन्डिसन आउँछ तपाईलाई त्यो त थाहा छैन नि त हैन, त्यो थाहा पाउनु उचित पनि हुँदैन र त्यो थाहा पाउनु सम्भव पनि हुँदैन। अब कति चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ त्यो सम्भव नै हुँदैन के। अब त्यो के गर्न सकिन्छ त भन्दाखेरि तपाईले आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्न सक्नुहुन्छ। अब डाइभर्सिफाई भनेको चाहिँ के हो त भन्दाखेरि तपाईले विभिन्न कम्पनीका शेयरहरू तपाईले आफ्नो पोर्टफोलियोमा राख्नुभयो भने एउटा कम्पनी प्रफिटमा गयो अर्को कम्पनी लसमा गयो भने पनि तपाईले चाहिँ लस पनि हुँदैन प्रफिट पनि हुँदैन। तर यदि तपाईले डाइभर्सिफाई गर्नु भएन भने लसमा गयो भने चाहिँ तपाईको फ्यामिलीलाई पनि प्रेसर पर्ने गर्दछ नि त। तपाईले एकदमै लस बियरिङ क्यापासिटी तपाईको यदि बढी छ भने मात्र तपाईले शेयर मार्केटमा
टिक्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि रिस्क मिनिमाइज गर्नको लागि चाहिँ अब कति कम्पनी राख्ने त तपाईँले आफ्नो पोर्टफोलियोमा, त्यसको लागि सर्टेन यति नै क्राइटेरिया भन्ने छैन होइन, यति नै कम्पनी राख्नुपर्छ भन्ने छैन, तपाईँको आफ्नो चोइस हो। तर जेनरली चाहिँ के भनिने गर्दछ त भन्दाखेरि 10 देखि 20 वटा कम्पनी या 15 देखि 20 वटा कम्पनी चाहिँ राख्दा एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि त्यो 15-20 वटा कम्पनीको चाहिँ तपाईँले चाहिँ रेगुलरली अपडेटहरू लिन सक्नुहुन्छ। जस्तै तपाईँले 40 वटा 50 वटा कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभयो भने के तपाईँ 50 वटा कम्पनीको फाइनेन्सियल रिपोर्ट पढ्न सक्नुहुन्छ त वर्षको वर्ष? यदि तपाईँ सक्नुहुन्छ भने तपाईँले गर्दा पनि हुन्छ, तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, तपाईँले स्टडी गर्न सक्नुहुन्छ भने गर्दा हुन्छ। तर धेरै मान्छेले नभ्याउने हुन्छ नि त, त्यसैले 10 देखि 20 या 15 देखि 20 मा गर्दाखेरि चाहिँ एभरेज चाहिँ तपाईँले स्टडी गर्न सक्नुहुन्छ भन्ने एजुम्सनमा चाहिँ त्यति कम्पनीमा चाहिँ तपाईँले पोर्टफोलियो बनाउनु भयो भने चाहिँ त्यो एकदमै राम्रो हुने गर्दछ। अनि जुन रिस्क मिनिमाइजेसनको लागि चाहिँ तपाईँले रिसर्च चाहिँ एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ, या हामी जस्तै च्यानलहरू तपाईँले अनलाइनलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी तपाईँलाई फन्डामेन्टल एनालाइसिसहरू, टेक्निकल एनालाइसिसको सिरिजहरू पनि लिएर आउनेछौँ र कम्पनी एनालाइसिस कसरी गरिन्छ त्यो कुराहरूमा पनि हामीहरू कुरा गर्नेछौँ। सो तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। सो अरू रिसर्चहरू पनि तपाईँले गर्नुपर्ने हुन्छ, जस्तै तपाईँले कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट, क्वार्टरली रिपोर्टहरू होइन, प्रफिट एन्ड लस स्टेटमेन्टहरू, ब्यालेन्स सिटहरू होइन, क्यास फ्लो स्टेटमेन्टहरू सबै तपाईँले चाहिँ आफै स्टडी पनि गर्न सक्नुहुन्छ, या अरू कुनैको एनालाइसिसहरू तपाईँले सुन्न पनि सक्नुहुन्छ आफ्नो रिस्क मिनिमाइजेसनको लागि। शेयर मार्केटमा सबैभन्दा बढी सोधिने 5औं प्रश्न रहेको छ, मैले कतिको चाहिँ रिटर्न एक्सपेक्ट गर्ने त? अब तपाईँले ब्याङ्कमा एफडीमा राख्नुहुन्छ, कति पर्सेन्टको रिटर्न पाउनुहुन्छ? 6%, 8%, 8% पनि पाउनु हुँदैन, त्योभन्दा पनि कम पाउनुहुन्छ। तर तपाईँको एक्सपेक्टेसन सेयर मार्केटमा एकदमै बढी हुन्छ र तपाईँले एक्सपेक्ट गरे अनुसार तपाईँले रिटर्न कमाउन पनि एकदमै गाह्रो हुन्छ। सो कतिको रिटर्न चाहिँ एक्सपेक्ट गर्ने त? त्यो कुराको एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले जतिको रिस्क लिन चाहनुहुन्छ त्यतिकै तपाईँले रिटर्न पाउने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। अब कसरी त भन्दाखेरि मानौँ कुनै मान्छेले 2 लाखको रिस्क लिइरहेको छ, कुनै मान्छेले 2000 को रिस्क लिइरहेको छ, अब कसले बढी रिटर्न पाउँछ त? यदि राम्रो सक्सेसफुल इन्भेस्टमेन्ट भयो भने 2000 ले पनि राम्रो रिटर्न पाउँछ, तर त्यही लेभलको रिटर्न चाहिँ 2 लाखको मान्छेले, 2 लाख इन्भेस्टमेन्ट गरेको मान्छेले चाहिँ पायो भने कति ठुलो हुन्छ त तपाईँ सोच्न सक्नुहुन्छ। सो तपाईँको रिस्क चाहिँ तपाईँको रिटर्नसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुने गर्दछ। अनि तपाईँले अर्को रिटर्न चाहिँ कसरी तपाईँले आफूले मैले कति रिटर्न पाउँछु भनेर क्यालकुलेट गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको कम्पनी एनालाइसिसहरू कस्तो छ त, तपाईँले कतिको राम्रोसँग कम्पनी एनालाइसिस गर्नुभएको छ र त्यो कम्पनीको 5 वर्षपछिको फ्युचर चाहिँ तपाईँले कसरी एक्सपेक्ट गर्नुहुन्छ, कसरी तपाईँले प्रिडिक्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले डिपेन्डेन्ट हुने गर्दछ। सो हामी पनि यस्तो टाइपको भिडियो लिएर आउने गर्दछौँ, कुन कम्पनीको फ्युचर कस्तो छ, कुन कम्पनीको फाइनेन्सियल रिपोर्टहरू, कम्पनी एनालाइसिसहरू, त्यो सिरिजहरू तपाईँले आउँदैछ। तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुभयो र यो हाम्रो भिडियोलाई चाहिँ कन्टिन्युएसन दिएर हेर्दै जानुभयो भने तपाईँले सेयर मार्केटमा धेरै कुराहरू चाहिँ सिक्नुहुनेछ। सो अहिलेको लागि चाहिँ हामीहरू यो भिडियोलाई चाहिँ यति नै राखौँ। सो तपाईँले आफ्नो रिटर्न कति पाउनुहुन्छ, रिस्क कति लिने, तपाईँले पोर्टफोलियोमा कति राख्ने भनेर तपाईँले थाहा पाइसक्नुभयो। अरू कुराहरूको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला अनि यो भिडियोलाई लाइक गर्दै गर्नुहोला। लाइक कमेन्ट शेयर खै त? लाइक होइन के, एप्रिसिएट गर्ने हो, कमेन्ट होइन फिडब्याक दिने हो, अनि स्कलरशिपमा लगइन गर्ने हो। सो गेट रेडी टु अनलर्न विथ अस।